Yo, what's up guys? Welcome, welcome to my new vlog. आज आम्ही एवढा 22 मिनिटापासून एवढा 22 मिनिटापासून आम्ही मला ते सापडलं गाइस अब कस्टम बन्द अब हेर्नु कस्तो आएको मैले गाइस राम्रो लाग्यो भने हजुरहरूले हाम्रो भिडियो लास्टसम्म हेर्दिनु होला अनि भिडियो राम्रो लाग्यो भने लाइक अनि सब्स्क्राइब गरिदिनु होला।